I'm sorry. धोका खानु भयो कि नै बिहा भन्दा अगाडि छैन बिहा भन्दा पछाडि त सोधिन छैन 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 पक्का हो हे बुझ्नै गाह्रो भो यो दुनियाको नियम कस्तो हो हो बुझ्नै गाह्रो भो यो दुनियाको नियम कस्तो हो यहाँ मान्छेले नै मान्छेलाई धोका दिँदा रहेछन् खास आफ्नो भन्नेले त झन् खास आफ्नो भन्नेले त झन् मुटु रेड्दा रहेछन् नमस्कार अनि स्वागत गर्न चाहन्छु आज पनि तपाईँहरूलाई साथ दिनको लागि म रेसु राई उपस्थित भइसकेको छु यो आजको यो नयाँ अङ्कमा नयाँ भिडियोलाई लिएर सिङ्गौरी एक र सिङ्गौरी तिनमा पनि उहाँ नै अभिनय गर्नुभएको छ एक जो एकदमै चलेको छ यो गीत पनि त्यसै गरी ओसाइला मेलिना राई र शम्भु राईज्यूको गीतमा पनि उहाँ हुनुहुन्छ विशेष यो दुईवटा गीतलाई मैले विशेष भने अरू गीतहरू पनि धेरै छन् यहाँहरूले मैलेभन्दा बढी तपाईँहरूले चिन्नुभएको होला सो ढिलो नगरिकन उहाँलाई नै स्वागत गर्न चाहन्छु आजको मेरो गेस्ट हुनुहुन्छ योगेन्द्र राई सो उहाँलाई स्वागत गर्छु स्वागत छ हजुरलाई धन्यवाद रेसु अनि सम्पूर्ण दर्शक श्रोताहरूमा पनि नमस्कार यहाँहरूलाई सो कोरोना भाइरसको छपछप्ती भए तापनि आज तपाईँ यता नजिकै हुनुहुन्थ्यो सो तपाईँसँग कुरा गर्ने मौका पाएँ सो कस्तो लागिरहेछ एकदमै खुसी लाग्छ मलाई पनि त्यही त हामी यस्तो महामारीमा छौँ त्यस कारण प्रथम त म तपाईँहरूलाई भन्न चाहन्छु कि अब यो अवस्थामा हामी सबै सेयर एकदमै आफू आफूलाई होइन कसरी सेफ हुने त्यो कुराहरू चाहिँ एकअर्कामा सेयर गरेर कुराहरू कसरी स्टे सेफ रहने त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ र आफू आफूलाई एकदम केयर गर्नु होला भन्न चाहन्छु र मैले सुरुवाती अवस्थामै तपाईँको मिठो स्वर छ भनेर भनिहालेको छु तपाईँको गीतहरू पनि मैले धेरैवटा देखेको छु र होइन अघि थोरै गफ गफ गर्दा पनि तपाईँ फर्स्टमा चाहिँ गीत गाउँथे भन्नुभयो होइन कि कसो होइन फर्स्टमा चाहिँ म गाउने भन्दा पनि अभिनय गर्ने चाहिँ मेरो सोख थियो होइन एकदमै अब मोडल गायक बन्छु भन्ने थिएन क्या मलाई पहिला चाहिँ म एज अ एक्टर चाहिँ बन्छु भन्ने त्यो सानोदेखि मुभीहरू हेरेको हुनाले गर्दा त्यो थियो तर बिचमा कुन फिल्ममा विशेष म रहन्छु भन्ने कुरा तपाईँले थाहा थिएन त्यो थिएन होइन तर पछाडि अब त्यतापट्टि दुई चार वर्ष सङ्घर्ष गर्दाखेरि भने जस्तो नभए पछाडि अनि मैले अलिकति गीत सङ्गीतलाई पनि फेरि सिकेर अलिकति त्यतापट्टि पनि ट्राई गरिहेरौँ नि त भन्ने हिसाबले गायन थालेँ अनि त्यस पछाडि मोडल गायन क्रमशः गयो त्यसरी भएको हो सो कतिपय हाम्रो दर्शकहरूलाई त थाहा पनि नहोला किनभने म पनि एज अ तपाईँको फ्यान भए तापनि होइन मलाई चाहिँ त्यति बेला नै थाहा थिएन जब तपाईँसँग चिन्जान भयो अनि मात्रै मलाई चाहिँ थाहा भयो कि तपाईँले गाउनु पनि हुँदो रहेछ भनेर एकदम मिठो भोइस पनि छ होइन सो कतिपय हाम्रो साथीहरूलाई कतिपय तपाईँको फ्यानहरूलाई चाहिँ त्यो थाहा पनि नहोला होइन किनभने पर्दामा मात्रै देखिराख्नु भएको सो आवाज पनि यति मिठो छ भनेर थाहा नहोला सो उहाँहरूको लागि सुरुवातमा एउटा गीत गाइदिनुहोस् न तपाईँकै गीत गाइदिनुहोस् हुन्छ यो चाहिँ मेरो जस निकैले मन पराइनु भएको थियो बुझ्नै गाह्रो हो भन्ने गीत यसको रचनाकार सङ्गीतकार हुनुहुन्छ सुरेन्द्र पलाइ मगर होइन उहाँको गीत म थोरै गुनगुनाइदिन चाहन्छु हे बुझ्नै गाह्रो भो यो दुनियाँको नियम कस्तो हो बुझ्नै गाह्रो भो यो दुनियाँको नियम कस्तो हो यहाँ मान्छेले नै मान्छेलाई धोका दिँदा रहेछन् खास आफ्नो भन्नेले त झन् खास आफ्नो भन्नेले त झन् मुटु रेड्दा रहेछन्
हो बुझ्नै गाह्रो भो यो दुनियाको नियम कस्तो हो। थ्याङ्क यू सो मच। बुझ्नै गाह्रो भयो। तपाईँले मिडियामा म्यारिड छु भनेर भन्नुभएको छ कि नै? अँ भनेको छु मैले। ओके ओके, सो तपाईँले बिहा गर्नुभएको कति भयो? बिहा गरेको भयो मेरो 8-10 वर्षै भइसक्यो। सो यो गीत त त्योभन्दा पक्कै पनि अगाडिको त पक्कै पनि होइन होइन? यो गीत गाइराख्दाखेरि हुन्छ नि वाइफलाई कतिको इफेक्ट पऱ्यो? त्यो त एउटा गीत भनेको त अब एउटा कन्सेप्टमा बनाउने हो होइन, त्यो त्यहीसँग मेल खान्छ रियल लाइफमा भन्ने त हुँदैन। तर अब यो जुन गीतकार सङ्गीतकारकै कन्सेप्ट हो होइन, त्यो मलाई मन परेर मात्रै मैले गाएको हो होइन, त्यो कारणले गर्दाखेरि अब त्यस्तो सोचेर मैले आफूले त्यो फिल गरेर त होइन, तर अरूको लाइफसँग त्यस्तो मिल्न सक्छ होइन, त्यो स्टोरीहरू उहाँले पनि अब गीतकार सङ्गीतकारले कम्पोजरले त्यसरी नै बनाउनु हुनसक्छ होइन, त्यो कन्सेप्टमा। तपाईँले जस्ट गाई मात्रै दिनुभएको, तपाईँको भोकल मात्रै हो भन्न चाहनुहुन्छ? धोका खानुभयो कि नै बिहाभन्दा अगाडि? बिहाभन्दा पछाडि त सोध्दिनँ। छैन छैन छैन, पक्का हो भनेपछि फर्स्ट लभमै भयो? फर्स्ट लभ नै हो हाम्रो बिहे भयो होइन। होला ठाट्नु अलिकति, फेरि यो के भन्छ भोजपुरीहरू त फेरि खरो हुन्छ कि? होइन होइन त्यस्तो होइन, म छ्याङ्ग भन्ने कुरा हो होइन, आफूले प्रष्ट भन्छु कुराहरू, त्यस्तो कुराहरू त अब के भन्छ र मिडियामा आफ्नो कुराहरू वास्तविक कुराहरू नआएकै राम्रो लाग्छ मलाई त त्यो कुराहरू। अनि आफ्नो रूपलाई चाहिँ 100 कति पर्सेन्ट दिनुहुन्छ? त्यस्तो म आफूलाई त्यस्तो जजमेन्ट नै गर्दैन हो खासै होइन, होइन त्यो होइन, त्यो ठिकै लाग्छ, त्यस्तो साह्रो एभरेज हो म भनेन, अब आफूलाई आफूले मुलाङ्ग कसरी गर्ने र होइन, त्यो त दर्शक श्रोताहरू हुनुहुन्छ उहाँले भन्नुहुन्छ। अनि आफूले आफूमा नै कन्फिडेन्स भएन भने त के भएर त्यो अनि जिन्दगी र आफूले आफूलाई नै आफूमा चाहिँ कन्फिडेन्स हुनु पऱ्यो नि त होइन। कन्फिडेन्ट त अब आफ्नो किसिमको के कुरामा कन्फिडेन्ट देखाउने किन भन्नु होइन, तपाईँलाई किन भन्नु होइन, त्यस्तो होइन, अब कन्फिडेन्ट कुराहरूमा चाहिँ अब कस के विषयमा कन्फिडेन्ट देखाउने भने रूपको कुरामा चाहिँ म त्यस्तो गर्दिनँ कहिले पनि। म कति हेन्सन छ मान्छेहरू छ होइन, आफूलाई आफूलाई त्यो फिल त्यो अरूले भन्ने कुरा हो नि त। कति चाहिँ भन्छ नि फ्यान्सहरू कमाउनु भयो? फ्यानहरू हुनुहुन्छ आफ्नो ठाउँमा अब। अनि जुन तपाईँलाई हुन्छ नि आफ्टर म्यारिज होइन, धेरैवटा केटीहरू लाइनमा आयो होला, तपाईँलाई पनि मन मिल्यो होला होइन, सो कहिले लागेन यो बिहे चाहिँ छिटो गरिहालेछु भने? जस्तो राम्री राम्री केटीहरू आयो होला होइन, किनभने एक्टर हुन्छ हुनुहुन्छ, मोडल हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, धेरैले मन परायो होला नि त होइन? त्यो त त्यस्तो त मैले कहिले फिल गरिनँ, किनभने मैले त्योपट्टि सोच्दै सोचिनँ नि त, एज अब म म्यारिड भइसकेको हुनाले त्यो सोच्नु पनि त भएन नि होइन। कसरी चलिरहेछ घरबार? ठिकै छ, राम्रै चलिरहेछ। तपाईँले अस्ति बुबाको मुख हेर्ने दिनमा चाहिँ अलिकति हुन्छ नि मनछुनी खालको स्ट्याटस लाउनु भएको थियो, के भन्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ? अब तपाईँ यस्तो हो, अब त्यो विषयमा चाहिँ कस्तो भने मेरो अलिकति होइन आफ्नै कथा छ त्यसमा, परिवारमा जब कि म केही गर्न खोजिरहेको थिएँ होइन, मेरो एउटा पढ्दै थिएँ स्कुल पढ्दा पढ्दै, अब होइन जब एसएलसी गरिसकेपछि म चाहिँ एउटा ड्रिम बोकेको थिएँ नि होइन, अब काठमाडौँ आउँछु कलाकार बन्छु यता त्यता भनेर सोचेको थिएँ। अब त्यो कुराहरूमा यहाँ उहाँले चाहिँ बुवाले चाहिँ अब अर्को म्यारिज गरेर होइन छोडेर जानुभयो, हामीलाई कहाँ जानुभयो थाहा भएन, अनि 15 वर्ष हराउनु भयो नि त होइन, अनि त्यो त्यो बिचमा मैले धेरै एउटा गार्जेनसिपको अभावहरू मैले देखेँ क्या, भेटेँ होइन। म भर्खर अब त्यति धेरै एसएलसी पास गरेको थिएँ होइन, एघारबाट पढ्दै थिएँ भनेपछि 17 वर्षको थिएँ होला म होइन, अनि अब त्यो भएकोले हिसाबले गर्दाखेरि धेरै पीडाहरू भोगेँ मैले होइन, त्यो कारणले मलाई त्यो भएकोले मलाई थोरै अलिकति गुनासो केही मैले दुःख व्यक्त गरेर पोखेको हो होइन, तर अब बुवा भनेको बुवा हो होइन, तर हो तर त्यो बेला र त्योभन्दा अगाडि पनि खासै बुवा घरमा नबस्ने क्या, कहिले इन्डियातिर जाने सिलङतिर जाने होइन,
Kripaya Santa Rai Dinola Kishan Mommy don't. So sorry. Dere Ababa Jerimunale. You can't leave a daddy. I'm sorry. Mule. To Kuraya Lay, you can't leave a daddy, my love, afflict. To Velam is to Tula Miro. भन्ने एउटा भगवान मात्रै हो व्यक्त गरेको सरी भन्न चाहन्छु दर्शकहरुमा अलिकति भावुक भएकोले गर्दाखेरि म रोइहाल्छु के त्यस्तो भएको हैन हैन केही पनि छैन हामी पनि एउटा हुन्छ नि परिवारको साथ आज मैले पाइराखेको छु हैन सो मलाई परिवार बिना कस्तो के होला भन्ने कुरा त्यति धेरै थाहा छैन तर जो जसलाई चाहिँ परिवारको एउटा अभाव भइरा हुन्छ मलाई त पक्कै पनि हामी पनि बुझ्न सक्छौँ हाम्रो दर्शकहरूले पनि बुझ्न सक्नुहुन्छ होइन सो हजुरलाई मैले त्यो क्वेसन गर्न नै रङ थियो क्या अरे ठिक छ त्यो केही छैन होइन आफ्नो मेरो कुराहरू त्यो आउँदाखेरि त्यो मलाई कुनै नराम्रो लाग्दैन त्यो ठिक छ मम्मी त हुनुहुन्छ नि हुनुहुन्छ र अहिले पनि बुवा पनि आइसक्नु भयो अहिले चाहिँ पछाडि होइन जे होस् 15 वर्ष पछाडि आउनुभयो घरमै हुनुहुन्छ यताउति कामसाम गर्दै अहिले ठिकै छ अहिले चाहिँ होइन अब तर पनि एउटा त्यो एउटा पीडाले गर्दाखेरि म कता कता भावुक हुन्छु क्या त्यो हुन्छ मान्छेको मन न हो होइन दुखिहाल्छ नि होइन सो हामी पनि रुन्छौँ होला होइन तर त्यो एउटा ठ्याक्क त्यो परिस्थिति हुन पऱ्यो होइन एउटा त्यो परिस्थिति जब आउँछ अनि मात्रै हाम्रो मन दुख्ने हो आँखाहरू रसाउने हो होइन सो ठिकै छ हामी फेरि चेन्ज हौ सो तपाईँको जुन पहिलो भिडियो चलेको अथवा चाहिँ सिङ्गौरी होला होइन चलेको एउटा भ्युजको हिसाबले पपुलरको हिसाबले सिङ्गौरीले मलाई धेरै सपोर्ट गरेको छ होइन तपाईँलाई विशेष गरी एज अ फ्यान एज अ दर्शक भनौँ अनि एज अ तपाईँहरूको तपाईँको गुरुहरू भनौँ होइन विशेष कुन रूपले चाहिँ तपाईँलाई एट्र्याक्टिभ गर्छ आई मतलब भिडियो गर्न जब बोलाउनुहुन्छ उहाँहरूले होइन सो उहाँहरूले चाहिँ फेस अथवा चाहिँ आफ्नो क्षमता एक्टर हुन्छ नि एक्ट देखेर हो अथवा चाहिँ तपाईँ हुन्छ नि भावनामा के भन्ने त्यसलाई चाहिँ एकदम मित्रता भनौँ न एकदम राम्रो स्वभावको हुनुहुन्छ के कारणले गर्दाखेरि तपाईँसँग बेसी घुलमिल हुनुहुन्छ मलाई त लाग्छ त्यही हो अब दुइटै कुराले होला जस्तो लाग्छ अब किनभने मलाई कस्तो हुन्छ नि तपाईँलाई अलि जुन अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि हुन्छ नि छोरी मान्छे चाहिँ विशेषै मनको अलिकति सफा अनि हुन्छ नि मन छिटो दुख्ने खालको हुन्छ अरे नि त अनि धेरै मिल्ने टाइपको प्रायः केटाहरू एक्लै एक्लै बस्न रुचाउने एक्लै जे पनि गर्न रुचाउने खाले हुन्छ नि त त्यो तपाईँमा अलिकति थोरै मात्रै जस्तो लाग्यो कि अब यस्तो अब मलाई त्यो कुरामा अब म आफू सबैसँग होइन फ्रेन्डली कुरा गर्ने गर्छु सबैसँग मिल्छु सबैसँग पोजिटिभ व्यवहार गर्छु त्यो कारणले पनि हो र अर्को कुरा त अब त्यतिले मात्रै नहोला मसँग केही कुराहरू थियो होला होइन एउटा ट्यालेन्ट पनि को हिसाबले पनि अब राम्रो लाग्छ भाइको भन्नुहुन्छ त्यो हिसाबले पनि उहाँहरूले एपिसोड गरेर बोलाउनुहुन्छ अनि काम गर्छु त्यही हो र एक्टर प्राय जसो हुन्छ नि नेपालमा त फेस नै हेर्छ जस्तो लाग्छ मलाई होइन सो हामीले पनि हेर्ने भने फलाना चाहिँ एक्टर चाहिँ कस्तो राम्रो है भन्नेतिर जान्छ होइन सो के लाग्छ यो कलाकारिता फिल्ड हुन्छ नि अब तपाईँ बुढो हुनुहुन्छ होइन अब बिस्तारै एक दिन भन्यो दुई दिन भन्यो तपाईँको एज बढ्दै जान्छ होइन सो त्यतिन्जेलसम्म त टिक्दैन होला के लाग्छ तपाईँलाई यो कलाकारिता फिल्ड यस्तो लाग्छ मलाई अब कलाकारितामा अलिकति ग्लामर फिल्ड भएको हुनाले गर्दाखेरि होइन थोरै चाहिँ त्यो आफ्नो एउटा रूप होइन पनि हो एउटा फेस स्ट्राटेजी पनि अलिकति राम्रो हुँदाखेरि मान्छेलाई सपोर्ट चाहिँ हुन्छ होइन
तर सबै कुरा चाहिँ त्यो रूप मात्रै होइन त्यो किनभनेदेखि कला हो मान्छेलाई कलाले नै हो बचाउने चाहिँ होइन त्यसलाई निरन्तर दिने काम पाउने होइन मान्छे जीवन्त अभिनय गर्न सक्यो भने त्यो कलाकार होइन जस्तो नराम्रो फेस भएको मान्छेले पनि राम्रो क्यारेक्टर गर्यो भने त राम्रो हुन्छ त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन तर केही मात्रामा चाहिँ एउटा फेसले पनि होइन राम्रो फेस भएको मान्छेले पनि अलिकति केही हेर्दा झट्ट आँखा जाने हुन्छ नि त मान्छे राम्रो चिजहरूमा त्यो कारणले गर्दाखेरि त्यसले पनि हो राम्रो भयो उसो हेरौँ भन्ने टाइपको चाहिँ होला त्यो पनि हुन्छ प्लस चाहिँ होइन तर सबै कुरा चाहिँ होइन एक्टिङ नै हो मेन कुरा चाहिँ सङ्गीत पनि सिकिराख्नु भएको छ योगेनजी मैले सङ्गीत सिकेँ अहिले चाहिँ म त्यही अनलाइनहरू अब होइन नेटबाट भयो होइन सर्च गरेर त्यस्तो कुराहरू इन्टरनेटबाट हेरिरहेको हुन्छु पहिला चाहिँ क्लासै पनि लिएँ मैले होइन मिडियामा आउनुभन्दा अगाडि एक दुई वर्ष सिकेँ मैले दुई चारजना गुरुहरूसँग होइन गुरुदेव कामतसँग सिकेँ लेखराज गुरुङसँग होइन उहाँहरूसँग जस केही कुराहरू चाहिँ सिकेर मैले नै आएको छु यहाँ यो म्युजिक भनौँ होइन अथवा चाहिँ यो गाउने र एज अ एक्टर होइन मोडल सो यो गीत अनि के भने गीत के भने गीत प्लस यो आफूले गाउने र आफूले एक्ट गर्ने एउटा हुन्छ नि दुइटै बराबरी त छ तपाईँलाई चाहिँ चुज गर्नु पऱ्यो भने विशेष कसलाई कुनलाई चुज गर्नुहुन्छ अब स्पेसल मलाई चाहिँ त्यही त पहिलादेखि नै मैले भने होइन अब अलिकति यो कुरा कि मैले अघि पनि भने कि भनेन होइन त्यो गायन र गाउने मोडल बन्छु भन्ने थिएन यो चाहिँ पछाडि आयो होइन म एक्टर चाहिँ बन्छु भन्ने थियो होइन एक्टिङप्रति चासो थियो पहिलादेखिकै होइन अब चलचित्रहरू हेरेदेखिकै सानोदेखिको गाउँमा त के आन्सम भन्थ्यो कि भन्थेन ठिकै भन्नुहुन्थ्यो होइन ठिकै भन्नुहुन्थ्यो होइन अब राम्रै छ भन्नुहुन्थ्यो अब कामहरू मेरो सानैदेखिको त इन्ट्रेस्ट अनि गाउँमा मेलापात भयो जागरण भयो होइन अब यस्तो प्रोग्रामहरू चाहिँ मलाई बोलाइहाल्ने कि नाच्न बोलाइहाल्ने डान्स गर्नको लागि एक्टिङ यसो ड्रामासामाहरू होइन क्यारिकेचरहरू यताउति त्यहाँ होइन कमेडी सङ्गीत थियो होला नि त त्यति बेलाको कुनै त्यो टाइममा जे राम्रै थियो एउटा छाप त्यो गाउँ त्यही कुराले नै अहिले यहाँसम्म ल्यायो क्या मलाई होइन त्यसले चाहिँ केही कुराहरू गर्नुपर्छ कि भन्ने हिसाबले नि म लागेँ अनि बिचमा मैले फिल्ममा साइड डान्स पनि गरेँ होइन साइड डान्स गरेँ त होइन लोकदोरीतिर नाचेँ साइडमा होइन त्यस्तो स्ट्रगल गर्दै गर्दै अब हिरो बन्ने चाहना राखेर म हिँडेँ तर त्यतिखेर चाहिँ कस्तो थियो भने अब हाम्रो एउटा भनौँ न अहिले भन्दाखेरि अलिकति अप्ठ्यारो पनि होला होइन तै पनि वास्तविकता के हो भन्दाखेरि हाम्रो फेसहरूमा चाहिँ अलिकति त्यो किसिमको हिरोइजम देखिँदैन थियो होइन मान्छेलाई मङ्गोलियन फेसहरूलाई चाहिँ होइन अलिकति हिरोको रूपमा चाहिँ मान्छेले हेर्दैन थिएँ मैले धेरै कुराहरू मैले होइन हुन्छ अर्कै खालको क्युट तर त्यतिखेर चाहिँ कस्तो भने हिरोइजम नपाउने हो हिरो बन्न सक्छ र भन्ने टाइपले होइन कतिजनाले भनेको हुन्छ पनि फेस गर्न पर्यो होला लपर प्राय जस्तो हुन्छ नि कपाल नै हुन्छ कपालमा पनि त्यो फेस अलिकति म्याच भएनले अलिकति कस्तो हुन्छ कि त त्यही खालको क्यारेक्टर हुनु पर्यो के खालको कि त लाउरे साउरे क्यारेक्टर यताउति भन्ने मात्रै नदर भाइ कहाँ हिरो हुन्छ भन्थ्यो क्या त्यस्तो थियो अनि त्यो हिसाबले गर्दाखेरि म त्यो गर्दा गर्दै पनि हो नसकिँदो रहेछ भन्ने किसिम एउटा फ्रस्ट्रेसन जस्तो पनि भयो क्या मलाई अनि त्यसपछि मैले चार पाँच वर्ष छोडिदिएँ त्यो अब साइडमा नाची हिँडेँ पछाडि गऱ्यो होइन गर्दा गर्दै नि ओहो अब नहुने रहेछ होइन अडिसन पनि दिएँ धेरैवटा चलचित्रहरूमा होइन तर भने जस्तो भएन अनि त्यो कारणले गर्दाखेरि म ब्याक भएँ अनि ब्याक भएपछि अब के गर्ने त आज कलाकार त बन्छु म चिनिनु मन लागेको छ होइन यो क्षेत्रमा आउनु मन लागेको छ भन्दाखेरि अनि म अलिअलि गीतहरू पनि गाउँथेँ गुनगुनाउँथेँ अनि त्यसपछि अब म यता गायनबाट जान्छु नि त एकचोटि ट्राई गर्छु भन्ने हिसाबले गायन मैले अलिकति सिकेर गायन सुरुवात गरेँ होइन अनि गायन सुरुवात गरिसके पछाडि अनि गाउँदा गाउँदै अब आफूलाई एक्टिङको रहर अब होइन त्यतिखेर एक दुईवटा भिडियो पनि मैले गरिसकेको थिएँ अगाडि नै होइन गर्न चाहिँ भिडियो मोडल सुरुवात लोकदोरीहरूमा एक दुईवटामा होइन मोडल पनि गरेका थिएँ अनि अब आफ्नै गीतबाट मैले सुरुवात गरेँ क्या त्यस पछाडि मोडलिङ गरेँ होइन डिङ्ला बजारमा भन्ने होइन त्यो आफ्नो ठाउँलाई चिनाउनु पनि हुन्छ भने सबैको होइन साथ सहयोगले त्यतिखेर मैले त्यो भिडियो बनाएर होइन ल्याएँ अनि त्यस पछाडि सबैले त्यो एज अ मोडलको रूपमा पनि मलाई होइन मन पराउनु भयो होइन अनि टिमवर्क पनि त्यस्तै त्यस्तै बन्दै गयो होइन त्यसरी काम पनि पाउँदै गएँ अनि फेरि त्यस पछाडि चाहिँ मेरो गायन मेरो पछाडि पऱ्यो क्या गायन पछाडि पऱ्यो अनि एल्बम त निकालेँ मैले त्यतिखेर आफैले अनि फेरि त्यस पछाडि मोडलिङमा चाहिँ अलिकति कामहरू पाएँ अनि त्यो मलाई पहिलेको एउटा होइन
एक्टिङ प्रतिको त्यो एउटा थियो नि जुन जुनुन एउटा प्यासन त्यसले काम गरेर मोडलिङमा चाहिँ अलिकति मलाई सपोर्ट भयो अनि मैले धेरै मोडलिङ गरेँ अनि मोडलिङ मोडलकै हिसाबले मलाई बढी दर्शकलाई चिन्नुहुन्छ अहिले चाहिँ होइन विशेष तपाईँको गीतहरू कति छन् तपाईँ आफै हुन्छ नि मेन रोलमा खेल्नु भएको मैले भिडियो त थुप्रै गरेँ मैले 70 जति भिडियो गरिसकेको छु होइन तर अब चल्ने भ्युज जाने भन्ने कुरा चाहिँ फरक हुँदो रहेछ क्या अब मिडियामा आउने भन्ने कुरा चाहिँ अब दुई चारवटा भ्युजको हिसाबले पनि अब पपुलारिटी हिसाबले सिङ्गौरी होइन मेरो एउटा भ्युजको आधारले हो त्यो होइन अब 2 crore पुग्न लागेको छ अहिले होइन अब त्यस पछाडि अब यता अर्को ओसाइला भन्ने होइन त्यो पनि अब धेरैले मन पराउनुको भिडियोहरू छन् अब त्यस्तो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू तर यस्तो हुँदो यही गीतबाट यस्तो क्लिक हुन्छ यो हुन्छ चल्छ यो हुन्छ भन्ने हुँदैन रहेछ क्या अब काम गर्दै आउँछ काम गर्ने हो होइन अब यत्रो भिडियो गरिसकेँ मैले पनि होइन तर अब कस्तो हुँदो रहेछ भने अब त्यो चाहिँ दर्शकप्रतिको हातमा पर्छ मलाई मन परेको अझ मेरो राम्रो भिडियो त त्यो जाँदै गएन राम्रो होइन त्यो मलाई लागेको आश गर्ने भिडियो थियो होइन त्यो मन पराउने एकदमै भाइरल हुन्छ होला भन्ने टाइपको थियो मैले एउटा भीषण मुकरुङ दाइले गाउनुभएको गीत कोही उदास भन्ने होइन त्यो यहाँले हेर्न सक्नुहुन्छ त्यो भ्युजै गएन त्यो मेरो आफ्नै स्टोरी जस्तो लाग्छ क्या त्यो भिडियो मैले प्ले गरेको होइन अब त्यस्तो गीतहरू चल्दै चलेन होइन अब कोही उदास भन्ने भिडियो अब त्यो एकदमै मलाई मनपर्ने भिडियो अब त्यस्तो हुन्छ र अब कस्तो काम गर्दै जाँदा कोही चाहिँ पपुलर हुन्छ कोही होइन चल्छ कोही चल्दैन त्यस्तै हुँदो रहेछ मलाई सोध्न मन लागेको कुरा होइन मैले तपाईँलाई नै सोधेँ सो एक्टरहरूले अथवा चाहिँ जसोकैले पुरानो कामहरू जुन अब युट्युबमा आइसकेको हुन्छ भिडियो पनि नै भनौँ तपाईँको कुरा गर्नुपर्दा होइन सो त्यो भिडियो चाहिँ अहिले आएर बिल्ला लाग्ने टाइपको हुन्छ नि न त्यो नभएदेखि नलगाएको भए पनि हुन्थ्यो डिलिट गरेको भए पनि हुन्थ्यो भन्ने यस्तो लाग्छ कि नै मलाई चाहिँ लाग्छ आज मेरो हुन्छ नि मेरो भिडियोहरू पहिलाको भिडियोहरू त्यस्तो लाग्छ सो तपाईँहरूलाई चाहिँ लाग्छ कि नै मेरो मेरो भिडियोहरू हजुर त्यस्तो अब त लाग्ला होइन कुनै ठाउँमा होइन तर मैले चाहिँ अब जति कामहरू गरेको छु होइन त्यो ठिकै छ त्यस्तो नराम्रो भन्ने चाहिँ छैन होइन त्यो हिसाबले पनि त्यो मैले मूल्याङ्कन गरिनँ तर त्यो त अब यस्तो हो नि त पहिला को समयको जेनेरेसनको मेकिङ र होइन अहिलेको मेकिङ मिल्दैन नि त त्यो त्यो आँखाले हेर्ने हो तर आम दर्शक श्रोतालाई थाहा हुँदैन झट्ट हेर्दाखेरि त्यो राम्रो होइन त्यो हिसाबले मात्रै मान्छेले चाहिँ नराम्रो हो भन्ने हुन्छ तर त्यसको पिरियड होइन त्यसको हिस्ट्री अनि त्यहाँ त्यतिखेरको टाइमको हुन्छ क्या पहिलाको मेरो भिडियो पनि छ त्यस्तो टाइपको भिडियो बनाएको छ होइन त्यतिखेर अगाडिको त्यो हेर्दा अर्कै किसिमको मजा आउँछ क्या त्यो छ्या भन्ने नै लाग्दैन त्यतिखेरको पिरियडलाई त्यो त्यसले चाहिँ गरे हुन्छ होइन आफूलाई त्यो कारणले गर्दाखेरि अब त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यो जजमेन्टै गरेको छुइनँ क्या ए हजुर हजुर सो हामी लगभग अन्त्य अन्त्यतिर पनि आएका छौँ होइन सो तपाईँलाई तपाईँको आफ्नो नभएर अरू कसैको तपाईँलाई एकदमै धेरै मनपर्ने गीत सो त्यो गीत एउटा गुनगुनाइदिनुहोस् न मलाई पनि एउटा छाप हुनेछ कि उहाँसँग भेट भएको बेला चाहिँ उहाँलाई त्यो मनपर्ने गीत आहा भन्ने यस्तो हुन्छ नि त्यो गीत आउनु बित्तिकै म तपाईँलाई सम्झ्यौँ ए यो चाहिँ म एकदमै बढी गाउँछु होइन यसो प्र्याक्टिसहरू गर्दाखेरि भक्त र आचार्यज्यूले गाउनुभएको हजार सपनाहरूको मायालाई आएर आउँछ भन्ने चाहिँ म एकदमै गुनगुनाइरहेको हुन्छु क्या त्यहाँ कता आफ्नै कथा जस्तो लाग्छ आफ्नो स्ट्रगलको जस्तो कुरा त्यो त्यो हिसाबले यस्तै लाग्छ सबैलाई होइन तर त्यो चाहिँ विशेष मलाई धेरै टच हुन्छ क्या त्यो थुप्रै छन् त्यसमा पनि त्यो थोरै मन गुनगुनाइदिन्छु होइन अब त्यो उहाँ जस्तो त नहोला त्यो दर्शकले होइन अलि मुनिलाई होइन त्यो बुझिदिनुहुन्छ मैले ट्राई एउटा एक्टर अलिअलि त्यो कारण थोरै म गुनगुनाउँछु हजार सपनाहरूको माया लागेर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जसुतो फेरि भएर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ
यो टाइपले गाउँछु आफ्नै तरिकाले. धन्यवाद. सो एकदमै गाह्रो हुन्छ नि त पुरानो गीत सङ्गीतहरू गुनगुनाउनको लागि, होइन, तर एकदम मिठा हुन्छ नि, भावमा डुबेको गीतहरू हुन्छन् होइन. सो हामी जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? कतिपय कुराहरू मैले तपाईँलाई क्वेसन गर्न नै छुटाएको छु होला, होइन, के भन्न चाहनुहुन्छ? अब त्यही भन्न चाहन्छु, म यो फिल्डमा छु, काम गरिरहेको छु एज अ सिङ्गर मोडल, होइन. यहाँहरूले मेरो कामलाई मन पराइदिनु होला, अझै पनि मेरो कामहरू आउँदैछ, होइन, गर्दैछु. अब अहिलेको यो परिस्थिति छ, यो परिस्थितिमा चाहिँ अब तपाईँहरू आफूमा एकदमै केयर गरेर, होइन, एकदम सेफ रहनु होला भन्न चाहन्छु, होइन. अब कोभिड 19 धेरै असर गरेको छ, अब हामीलाई अहिले एकदमै जो कोहीलाई पनि यहाँदेखि नभएर देश विदेश सबैतिर, त्यस कारणले गर्दाखेरि अहिले सबैभन्दा ठुलो कुरो आफू आफूमा सतर्क भएर आफूले केयर गरेर बस्नु नै उपयुक्त हुन्छ. त्यही भन्न चाहन्छु र अहिले यसरी, होइन, हामीले एउटा इन्टरभ्यू यो गर्ने एउटा यो अवस्था पनि जुर्यो माहौल, यसको लागि म, होइन, रेसुजीलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण युट्युब च्यानल हेर्नुभएका दर्शक श्रोताहरूलाई पनि म नमस्कार भन्न चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु. नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु. यही हो. हवस् त दर्शक मित्रहरू, आज मसँग हुनुहुन्थ्यो एकदमै ह्यान्डसम कलाकार, सिङ्गर पनि भन्न चाहेँ, सो योगेन्द्र राई हुनुहुन्थ्यो. सो उहाँसँगको छोटो कुराकानी आजलाई यति नै. अर्को भिडियोमा फेरि पनि म रेसु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा हुन्छु. नमस्ते, बाई.